মাত্রাও বললার বললো মাথা পৌঁছেছিল না। মন্দির মহালক্ষ্মী স্যার গাড়ি পূজা হচ্ছে শনিবার শনিবার, নয়া নয়া গাড়ি এলো পূজা করবে মন্দির। গাড়ি আমরা তো গাড়িপুরে हाम्रो घर चाहिँ यहाँबाट पनि जान्छ। ट्राफिकमा बसिरहेको छ, जानु दिइरहेको छ। आइया ए राजे तापाको दो बाटो भन्छ, ऊ यता सातो बाटो भन्छ, अनि हामी यता चापाको दो बाटोबाट भित्र छिर्छौँ। दाजु बोल्ने भएको छैन मेरो चाहिँ, आज मलाई छोरीले साथ दिइरहेको छ भगी गर्नलाई। अनि मेरो चाहिँ यहाँ दाँत दुखेर एकदम छलो परिरहेको छु, एउटा गाला सुन्निरह, यसै त मोटा गाला झन् सुन्निर के भइरहेछ। यो चाहिँ भानपट्टि नि हो चापाको दो बाटोको। दो बाटो भन्छ यस्तो हो त, गाडी आएको पट्टिबाट यसो छिरेर आउनुहोस् होला। दिन त म केही दिदिनँ कि, पानी चाहिँ दिन्छु, मलाई सुत्नै पुग्दैन, सुत्न पर्यो नि यसो है। यसलाई टुटे पानी भन्छ, टुटे पानी माट भन्छ यसलाई, त्यसरी गाडीहरू आउँछ यसो ध्यानधेर हेर्नुपर्छ यहाँ चाहिँ। नागुरु बाटो छ होइन, त्यसरी बहिनीहरू आउँदाखेरि हेर्नु दिँदैन, त्यसरी हेर्नु हुँदैन, स्ट्रेट हेरेर चलाउनु पर्छ। दायाँ बायाँ हेऱ्यो भने यो चाहिँ जिम हो, फ्याबुलस फिटनेस। यहाँ चाहिँ यहाँ पनि जिम छ हाम्रो, यहाँ पनि क्लासिक जिम छ, हजुर जिम गर्नु मन छ भने आउन सक्नुहुन्छ। यसलाई चाहिँ विशाल चोक भनिन्छ, यसलाई विशाल चोक भनिन्छ। सेको फ्यामिली चाहिँ सेवारो साकेला फ्यामिली छ यहाँ चाहिँ, सेवारो चौध मैले चिनेको दाईहरू मैले भर्खरै देखेँ गाईहरू। यहाँ चाहिँ मेरो साथी काम गर्छ, मेरो घर चाहिँ दुइटा बाटोबाट, हामी यता राइटतिर लिनुपर्छ। यसलाई चाहिँ नक्सी बोर्ड भन्छ,
त्यो बास्केटबल कोर्ट भन्छ यसलाई, झुन्काइजहरू अनि माइक्रो स्टेसन पनि भन्छ। कति राम्रो केटी बसिरहेको छ, यसरी हिँड्नुपर्छ गाइडहरू। छोरी मान्छे नि त, तेरो आमाले पो आँखा लाउनु पर्ने हो, तैँले किन लाउँछ? हात झुक्ने रहेछ।